उकालो कसरी चढ्ने ओह्रालो कसरी आउने कसरी ब्रेक लगाउने हैन त्यो सम्बन्धी सिकाइराख्नु भएको छ अब गाइड गर्नुहुन्छ है मलाई यहाँ राख्नु दुईचोटी राम्रो छ होला दाइ अब हामी सुरु गर्छौँ है दाइ गाडी यसरी रोकिसकेपछि चाहिँ तपाईले मेन कुरो अब क्लच थिचिसकेपछि स्टार्ट गर्नुहोस् ठीक छ स्टार्ट भइसकेपछि एक्सिलेटर कम्तीमै 10% एक्सिलेटर लिनुपर्ने हुन्छ एक्सिलेटर अलिकति किनभने हाम्रो गाडी अलिकति उकालोमा छ अब यो एक्सिलेटर लिइसकेपछि एक्सिलेटर छोडिदिँदा हुन्छ यति हिँड्यो अब गाडी सट्ट गरेर गाडी गुडिसकेपछि चाहिँ एक्सिलेटर छोड्यो नि केही फरक परेन हैन त्यो चाहिँ अब गाडीको लेभलले हिँड्छन् गियरकै लेभलले हिँडिरहन्छ जब त्यसमा चाहिँ अलिकति हामीले स्पिड चाहियो हैन त्यसले चाहिँ अलि रेसमा लानु छ भने चाहिँ अनि त्यसमा फेरि एक्सिलेटर अलिकति पुस गरे जस्तो गरे मात्रै टच मात्रै गरे नै हुन्छ नि एक्सिलेटर थिच्दाखेरि तपाईको चाहिँ नि कता कुनामा खुट्टा राख्नु पैताला राख्नु पर्यो हैन त्यो गरे भने चाहिँ बेटर हुन्छ एकदम किनकि अब कस्तो भन्दाखेरिमा एक्सिलेटरमा खुट्टा डाइरेक्ट राख्दाखेरि चाहिँ ब्यालेन्स मिल्दैन कता भन्दा गाडी त अब घाचाघुचुक हिँडिरहन्छ नि त अन्त खाल्टा खुल्टी यताउतामा चाहिँ खुट्टाहरू हल्लिरहेको हुन्छन् कुनै ठाउँमा घाचाक्क लिन्छ भने त्यतिखेर बढी लिन्छ कुनै ठाउँमा बिस्तारै लिन्छ भने त्यतिखेर फेरि लेभलमा हिँड्छ अनि जब भित्तामा चाहिँ आफूले आधी जब ल अब यस्तो ठाउँमा छ भने चाहिँ हामी क्लच छोडिदिनुहोस् अनि एक्सिलेटर सरर दिँदै जानुहोस् यसरी ल यसरी अब क्लच फुल थिच्नुहोस् अनि ब्रेक झ्याप्पा हान्नुहोस् ल एकदम राम्रो यो भयो भने 100% हुन्छ है यो चाहिँ यस्तो हुन्छ ब्रेक चाहिँ बिस्तारै बिस्तारै छोड्नु पर्यो ब्रेक बिस्तारै छोड्दै जानुहोस् तल जमिनको लेभलमा आइसकेपछि ब्रेकको काम छैन त्यहाँपछि अब एक्सिलेटर दाब्दै जाने क्लच छोड्दै आउनुहोस् किन भन्दा जब हाम्रो एक्सिलेटर र क्लच भने चाहिँ माइनस प्लस जस्तो हो दुवैलाई चाहिँ हामीले लेभलले मिलाउनु पर्ने हुन्छ जस तराजुमा सामान जोगिएको जस्तो एउटा मासतिर उठ्यो भने एउटा तलतिर भयो भने एउटा मासतिर जब लेभलमा इक्वलमा मिल्छ नि त्यो चाहिँ अनि उकालोमा जब गाडी स्टप गरेर फेरि उठाउनु पर्यो भने चाहिँ हाफ क्लच अनि एक्सिलेटर पनि हाफ त्यो पनि चाहिन्छ त्यो चाहिँ अब केही दिन पछाडि हुन्छ हजुरको हैन अहिले चाहिँ उकालोमा कसरी गाडी हाल्छ र ओह्रालोमा रोक्ने कसरी हाल्ने चाहिँ गाडी हामीले स्ट्रेट गरेर हाल्न सक्नुपर्छ स्पिड मिलाएर हाल्न सक्नुपर्ने हुन्छ त्यो भइसकेपछि त्यसको आफूलाई त्यो चाहिँ एकदम इजी भइसकेपछि चाहिँ अनि नेक्स्ट फेरि उकालोमा टक्क रोकेर अनि त्यहाँ चाहिँ फुत्त गाडी उठाउनु पर्ने हुन्छ अनि ब्रेकरमा चाहिँ ब्रेकरमा केही गर्नु पर्दैन क्लच अलरेडी त्यसमै राख्ने एक्सिलेटरमा जुन पोइन्टमा आफू गइरहेछ त्यही पोइन्टमा टक्क छोडिदिने ऊ आफ्नै तरिकाले सल्लक हुन्छ अब तपाईँ चाहिँ एक्सिलेटर चलाउने क्लच चलाउने भयो भने ब्रेकर स्पिड ब्रेकरमा भने अटोमेटिक बन्द हुन्छ गाडी र अब यो भयो अब स्टिङ सिधा गर्दै जाने एक्सिलेटर दाब्दै जानुहोस् मजाले अब क्लच थिच्नुहोस् ट्याक्क हो ल अब हाम्रो दाइले चाहिँ नि के भन्नुहुन्छ मोबाइलको ब्याक क्यामेराबाट देखाउनुहुन्छ उकालोको पोइन्ट पनि देखाउनुहुन्छ कहाँ रोक्नुपर्छ भनेर तपाईँले पनि सिक्नु होला आजको यो टपिक भनेको हाम्रो चाहिँ नि उकालो कसरी चढ्ने ओह्रालो कसरी झर्ने त्यसको बारेमा चाहिँ दाइको चाहिँ टिप्स एन्ड ट्रिकहरू हो तपाईँले एजे च्यानलबाट यो कुरा लिन सक्नुहुन्छ हैन हाम्रो 5000 जुन फलोवर्सहरू हुन्छ तपाईँले चाहिँ हेरिराख्नु भएको होला र चाहिँ यो तपाईँलाई चाहिँ एकदमै काम लाग्छ ल म अहिले हल्का चाहिँ यो क्लच चाहिँ लिएर अब यो मोबाइललाई ब्याक क्यामेरा गर्छु हैन पोइन्टहरु ल है त मैले फेरि हामी अब अगाडि बढ्दैछौँ एक्सिलेटर अलिकति लिनुहोस् यस अब यो लेभलले चाहिँ हामी सर गाडी गइरहेछ भने यति यस्तो टर्निङमा चाहिँ अब हामीले मानिदिउँ यहाँबाट लेफ्ट टर्न लिनुपर्छ भने हामी अलिकति राइट च्यापेर जानुपर्ने हुन्छ राइट हैन गाडी यसरी राइट च्यापेर टक्क पुगिसकेपछि ठ्याक्क लेभलमा सेन्टर पोइन्टमा पुगिसकेपछि सलक्क काटिहाल्नुपर्ने पुरै फुल काट्नु पर्यो फुल काटेर चाहिँ हाम्रो गाडीको अब जुन फेस चाहिँ सिधा भइसकेपछि फेरि सलक उल्टाएर जति काटेको छ नि तपाईँले त्यति नै राउन्ड सलक्क उल्टाइसकेपछि चाहिँ हाम्रो गाडी चाहिँ एकदम लेभलमा स्ट्रेट जान्छ स्पिड ब्रेकरमा अब बिस्तारै यसरी सोलो छोडिदिनु हैन अब फेरि यहाँ टर्न हुन्छ यसरी टर्न हुँदाखेरि पनि अब सटक्क गाडी अब अगाडिको फेस चाहिँ सिधा भइसकेपछि अब उकालोतर्फ हुन्छ हाम्रो उकालोमा चाहिँ अब एक्सिलेटर सर लिने सर
यसरी सिधा भइसक्यो। अब क्लच ट्याक्क लिनुहोस्, ब्रेक झ्याप्प ल स्टप। पछाडिको पोइन्ट अनि यो पोइन्ट भइसकेपछि हाम्रो यहाँबाट देखिन्छ, पछाडिको लाइन पनि देखिरहनु भएको छ। यो लाइनलाई अब कस्तो भन्दा अहिलेको 70% चाहिँ लाइन टच भयो भने केही फरक परेन। सकेसम्म चाहिँ हामी 100 मा 100 ल्याउँदा राम्रो। अगाडिको लाइन चाहिँ हामीले यो पोइन्टबाट चाहिँ देख्न सक्नुहुन्न तपाईँले। अब यताबाट चाहिँ गऱ्यो भने हामीले अगाडिको लाइन देखिन्छ, टच भएको छ कि छैन भन्ने कुरो चाहिँ। अगाडि र पछाडिको दुईटै बिचमा चाहिँ त्यसको चाहिँ सेन्टर पोइन्टमा चाहिँ गाडी हुनुपर्ने हुन्छ। बिस्तारै चाहिँ ब्रेक छोड्नु पर्यो। बिस्तारै ब्रेक छोड्दै अनि अब एक्सिलेटर पनि अलिअलि छोड्दै दिँदै अब क्लच बिस्तारै छोड्दै जानुहोस्। एक्सिलेटर पहिला 10% जति चाहिँ एक्सिलेटर दाबिसकेपछि चाहिँ अनि क्लच चलाउनुहोस्। त्यसपछि चाहिँ गाडी कहिले नै जिन्दगी स्टार्ट बन्द हुँदैन। तपाईँले बिना एक्सिलेटर चाहिँ गाडी क्लच चलाउनु भयो भने चाहिँ कतिपय गाडी चाहिँ स्लोमा राखेको गाडी चाहिँ अटोमेटिक फ्ल्याटै बन्द हुन्छ। किन भन्दा इन्जिनको जब आउने रेस्ट नपुगिसकेपछि चाहिँ कनेक्सन जोड्दाखेरि ओभरलोड भएर इन्जिन अफ हुन्छ। बुझ्नुभयो? त्यसलाई अनि धेरैजनाले बिगार्ने भनेको नि यही उकालो अनि ओह्रालो एलब्यागहरू चाहिँ कस्तो भन्दाखेरि एकदम यो चाहिँ सबै म्याथ हो। जुन डिभाइड गर्ने र प्लस गर्ने त्यस्तोहरू चाहिँ मजाले गर्न सक्यो भने एकदम 99% 100 मा 100% चाहिँ ल्याउन सक्नुहुन्छ। तपाईँले गाडी जहाँ भनेको त्यहीँ गाडी निकाल्न सक्नुहुन्छ। हामी यसरी जाँदाखेरि अगाडि एकदम केयर गरेर आफू साइड च्याप्नुपर्ने हुन्छ। पहिला थ्रो एक्सिलेटर दिँदै जानुहोस् यसरी। अब माथि चढ्यो, ठ्याक्क क्लच ठ्याक्क लिने अनि ब्रेक झ्याप्प हान्ने। यो चाहिँ हाम्रो उकालोमा चढ्ने तरिका मात्रै सिकाउँदैछु अहिले। जब उकालोमा रोकेर चाहिँ उठाउने तरिका चाहिँ अब उहाँलाई अब 2-3 दिन पछाडि हुन्छ। अब उकाल मेन कुरो चाहिँ कस्तो भन्दा गाडी कसरी चाहिँ चढाउँछन् र गाडी कसरी चाहिँ स्टेट बनाउने त्यतातिर चाहिँ पहिला ध्यान दिनुपर्ने हुन्छ। त्यो गरिसकेपछि त्यो चाहिँ इजी भइसकेपछि अरू कुरा चाहिँ नर्मली आउँछ। तपाईँको भाइहरू अरू 1-2 साथीहरूले पनि सोधिरहेको थियो नि अफिसमा। अनि साथीहरू अब दाइले चाहिँ नि अब फेरि गाडी रुक्यो होइन, मलाई चाहिँ अलिक डर लाग्यो। तपाईँलाई पनि लाग्छ होइन, सबैलाई लाग्छ गाडी चल्दा मजाले चलाएर रोक्यो। त्यसको लागि फेरि चाहिँ तपाईँको चाहिँ गाडी स्टार्ट गर्नु अनि हल्का एक्सिलेटर हल्का लिने अनि क्लच चाहिँ बिस्तारै छोड्दै जाने। अब यसरी गाडी सट्ट उठिसकेपछि चाहिँ तपाईँले क्लच जब फुल छोड्दै गएर 99% चाहिँ छोडिसकेपछि चाहिँ एक्सिलेटर पनि छोड्यो भने गाडी स्टार्ट बन्द हुँदैन। अनि तपाईँको दसैँ तिहार रमाइलोसँग बित्यो? अब रमाइलै भन्नु पऱ्यो। दसैँ चाहिँ ससुरालीतिर गएँ, तिहार चाहिँ यतै काठमाडौँतिरै मनाएँ। अनि तिहारमा कोही इमर्जेन्सी गाडी सिक्ने त्यस्तो आउँछ नि आउँदैन? कहिले परेछ र त्यस्तो छैन सर। अहिले हामीले पहिल्यै नोटिस दिएको हुन्छ यति गतेसम्म चाहिँ ओपन हुन्छ, यति गतेदेखि चाहिँ क्लोज हुँदैछ भन्ने चाहिँ। त्यो बिचमा चाहिँ अब कस्तो भन्दा केही बुझ्ने सल्लाह सुझावहरू लिनेहरूले चाहिँ फोन गर्नुहुन्छ ट्रायलको लागि। खासै यस्तो भन्ने चाहिँ हुँदैन। कतिपय चाहिँ अब त्यो अगाडि चाहिँ अब ट्रायलको उसको बेलामा चाहिँ फर्म चाहिँ अलरेडी बन्द हुन्छ पहिल्यै। ट्रायल अब 26 गतेसम्मै भएको थियो नि त। त्यस्तोहरूले चाहिँ हामीले अगाडिदेखि नै केही कुराहरू चाहिँ कन्फ्युज छ भने चाहिँ त्यसलाई चाहिँ फोनबाट हुन्छ कि अर्थात् यहीँ बोलाएर हुन्छ कि एक्सिलेटर दिनुहोस्। कन्फ्युज गरिरहने उसलाई चाहिँ कस्तो भन्दा त्यो कुरालाई चाहिँ दिमागमा हालिरहनु पऱ्यो कि जब कुनै ठाउँमा चाहिँ आफूले मिस्टेक गरेको छ भने ठ्याक्क सम्झिहाल्ने। सम्झिसकेपछि अब मैले यहाँनिर यस्तो मिस्टेक गरेको छ भन्ने कुरो चाहिँ ठ्याक्कै थाहा हुन्छ। अटोमेटिक गाडी कसरी निकाल्नुपर्छ भन्ने नि त्यो ज्ञान ठ्याक्क आउँछ। विदेशतिर कस्तो हुन्छ? विदेशतिर पनि जस्तो चलाउँदाखेरि तपाईँको चाहिँ नि लाइक यही तरिका नै हुन्छ कि त्यहाँ फरक हुन्छ? यहाँ ट्रायल दिने ठाउँहरू विदेशको चाहिँ ट्रायल दिने ठाउँहरू धेरै फरक नै हुन्छ। नेपाल र विदेशको कुनै पनि मिल्दैन।
अब कस्तो भन्दा नेपालको कतिपय कुराहरू पनि आउँछन्, यो एलब्यागहरू चाहिँ आउँछ, तर कतिपय चाहिँ अब लेफ्ट स्ट्रिङ भएको ठाउँमा उनीहरूको ट्र्याक नै लेफ्टै हुन्छ भन्दा हाम्रो राइट स्ट्रिङ भएको त ट्र्याकै राइट हुन्छ। अब चलाउने तरिकामा चाहिँ कस्तो भन्दा हामीले देब्रेतिर जानु छ भने उनीहरूले दाहिनेतिर काटिदिन्छ, ओभरटेक हामीले राइटतिर गर्नु छ भने राइटबाट गर्नु छ भने उनीहरूको लेफ्टबाट गर्छ। त्यस्तोहरू नि हुन्छ। राइट स्ट्रिङ भएकोहरूले फेरि राइटबाट नि गर्छन्। देश अलग अलग देशको अलग अलग सिस्टमहरू हुन्छन्। नेपाल गाडी चलाउने तरिका त यही हो, तर अलिकति चाहिँ विदेशमा चाहिँ सचेत चाहिँ धेरै हुनुपर्ने हुन्छ। विदेश ठाउँमा चाहिँ एउटा हामी ड्राइभ गरिरहेछ भने धेरै कुरो हामीले अब कुन लेनमा पस्नु हुन्छ, कुन लेनमा पस्नु हुँदैन, कुन लेनमा कतिको स्पिडमा हिँड्ने भन्ने चाहिँ थाहा हुनुपर्छ। त्यो भएन भने चाहिँ हामी नेपालमा चाहिँ त्यस्तो छैन। नेपालमा त जति मन लागि कुचाउँछन्, अब सिस्टम अलिकति गर्दैन, फलो गर्दैन। तर विदेशमा चाहिँ त्यस्तो हुँदैन। रोडमा ट्राफिक भनेको देख्दैन, सबै ट्राफिक भनेको नि जे भने त्यहाँको सिसी क्यामेरा है। हजुर, वान मिस्टेक तपाईँको फाइन अलरेडी घरमै आउँछ कि मोबाइलमा फाइन मेसेज त आयो। ए अनि त्यसपछि यो इन्टरनेसनल लाइसेन्स लिनलाई के नेपालबाट लिन मिल्छ कि बाहिर जानु? नेपालबाट मिल्दैन, यो नेपालमा पनि छैन। हाम्रो यो अब अहिले दुबईबाट दिएको छन्, कतारबाट दिएको छन् इन्टरनेसनल लाइसेन्सहरू चाहिँ। भनेपछि त्यो लिएर चाहिँ हामी जुन पनि देशमा जहाँ पनि चलाउनु मिल्यो त्यो लाइसेन्स एक्सचेन्ज गरिदिन्छ। अब त्यसलाई चाहिँ जोस् हामी जुन देशमा गयो भने त्यसलाई फेरि एक्सचेन्ज हुन्छ। हामीले ट्रायल दिनु पर्दैन, केही दिनु पर्दैन, त्यसरी हुन्छ। ए अब यो इन्टरनेसनल भनेको चाहिँ सबै चाहिँ इन्टरनेसनलै पाउँछ भन्ने नै हुँदैन। कतिपय अब कतारमा पनि छ, दुबईमा छ नि लेबरमा गएर ड्राइभिङ भिसामा गएर ड्राइभिङ अब लाइसेन्स निकालेकोहरू नि हुन्छ। त्यस्तोलाई चाहिँ पछि आउने बेलामा चाहिँ एमबिसीबाट चाहिँ हामीले बनाएर आउनुपर्ने हुन्छ इन्टरनेसनल, नत्र त कम्पनीले निकालेको लाइसेन्स चाहिँ इन्टरनेसनल हुँदैन। त्यो चाहिँ त्यो आउट अफ ग्लफको लागि मात्रै काम दिन्छ। मिल्दैछ, कन्फिडेन्ट बढिरहेछ। तर साथीहरू तपाईँलाई एउटा कुरा भनिदिउँ, सिकाउने मान्छेमा नि धेरै फरक पर्छ होइन। यदि गुरु राम्रो छैन भनेपछि तपाईँले चाहिँ जे गरी पनि टाइम लाग्ला होइन, तर छिटो चाहिँ सिक्न चाहिँ गाह्रो हुन्छ। आज हजुरको कति दिन भयो? आज 5 दिन। 5 दिनमा उहाँले उकालोमा रोक्ने चाहिँ बाइक, सबै ओह्रालो, सबै कसरी गाडी हाल्नुपर्ने रहेछ, एलब्यागमा कसरी हाल्नुपर्ने रहेछ, त्योहरू नि सबै जानिसक्नु भएको। एट त उहाँलाई इजी भइसकेको छ। अबको दुई दिन जति प्र्याक्टिस गरिसकेपछि फेरि उकालोको पोइन्ट आउँछ। उकालोको पोइन्ट सिधिसकेपछि एलब्यागको आउँछ। अब त्यसपछि चाहिँ लाइटहरूको लेनहरूको त्यो फलो गरिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ हामी प्र्याक्टिस टोटल्ली सबै ट्रायलमा कसरी गर्छन् त्यसलाई चाहिँ फलो अफ गरिरहने सिस्टम चाहिँ अब जसरी कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ एदेखि जेडसम्म चाहिँ उहाँलाई सिकाइसकेको हुन्छ। त्यसलाई चाहिँ अनि फलो अफ गर्ने, फलो अफ गर्दा चाहिँ उहाँले अब सबै कुरालाई चाहिँ फलो अफ गर्नलाई एकदम आफै सिङ्गल बसेर गर्न सक्ने भइसकेपछि अनि योग्य भयो। ल भयो, आजलाई टाइम पनि सक्यो होइन, टाइम पनि सक्यो आजको लागि। तपाईँहरू पनि त्रिमूर्ति ड्राइभिङ सेन्टरमा आएर हाम्रो दाइसँग भेट्नुभयो भने चाहिँ म तपाईँलाई हुन्छ भने गुगलमा सर्च गरेर हुन्छ त्रिमूर्ति ड्राइभिङ सेन्टर हिमाडलको। त्यहाँ तपाईँको आफ्नो मोबाइल नम्बर पनि भनिदिइराख्नु। मेरो नम्बर चाहिँ 9847 7604 64, इङ्ग्लिस होटल 9847760464। यो नम्बरमा कल गर्नुभयो भने हजुरहरूले मसँगै सम्पर्क गर्न सक्नुहुन्छ। वा आज मैले रोके पनि आफैले। ल थ्याङ्क यू। मेरो चाहिँ नि टिप्स एन्ड ट्रिक लिएर भोलि पनि उपस्थित हुनेछु होइन। दाइसँग चाहिँ नि यसरी राम्रो रिलेसनसिप मेरो भयो होइन। जे होस् उहाँले चाहिँ यसरी राम्रो ट्रेन दिनुभयो एज अ गुरु जस्तो गरेर, भाइ जस्तो गरेर होइन। उहाँ त मभन्दा धेरै जान्ने हुनुहुन्छ, धेरै एक्सपर्ट हुनुहुन्छ र कतिलाई सिकाइ पनि सक्नुभएको छ यहीँ त्रिमूर्ति ड्राइभिङ सेन्टरबाट होइन। सो तपाईँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु, उहाँले जुन छोड्नु भएको छ नम्बर होइन, त्यो नम्बर
नम्बरमा चाहिँ एकचोटि फोन गर्नुहोस् अथवा एजे च्यानलमा मेरो उसमा कमेन्ट गरे पनि हुन्छ होइन। र म तपाईँलाई यति ग्यारेन्टी दिन्छु तपाईँले चाहिँ विथिन द 15 डेजमा चाहिँ यहाँबाट पर्फेक्ट भएर चाहिँ निस्किनु हुनेछ। 15 अर्थात् अलिकति पुगेन भने के गरेर 5 दिन अब 30 अब जस्ट 5 दिन जति फेरि थप्नु पर्ने अवस्था आयो भने है कतिपय चाहिँ कस्तो भन्दा बिचमा ग्याप भयो भने अलिकति त्यसको फेरि ब्यालेन्स बिग्रेको हुन्छ। नत्र त 15 देखि 20 दिनमा चाहिँ 100% नै हुन्छ। ओके ल दाइ धन्यवाद। बाइ बाइ।